स्वागत छ सबै साथीहरूलाई हाम्रो युट्युब च्यानलमा र हामीहरू फेरि आइसकेका छौँ नयाँ भिडियोमा। अनि आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ सब्सक्रिप्सन अनि सफ्टवेयर्सको कीहरूको बारेमा अनि गिफ्ट कार्डहरूको बारेमा र हामीहरू किनेर पनि हेर्नेछौँ। अब त्यसका लागि चाहिँ पहिला हामीले के गर्नुपर्छ भनेपछि गुगल क्रोममा गएर हामीले सर्च गर्नुपर्छ प्रिमियम किज प्रिमियम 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 नेपाल प्रिमियम नेपाल रहेछ। अनि चाहिँ प्रिमियम नेपालमा चाहिँ हामीले यहाँ जानुपर्ने छ। अनि यो वेबसाइट हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ चाहिँ हामीलाई सबै किसिमको चाहिँ सब्सक्रिप्सनहरू मिल्छन्। यहाँ हेर्न सक्नुहुन्छ जस्तै स्पोटिफाईको, एमाजोन प्राइम, नेटफ्लिक्स, युट्युब प्रिमियम हेर्न सक्छौँ। यहाँ चाहिँ गिफ्ट कार्डहरू पनि मिल्छन्, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ यी सफ्टवेयर्सहरूको सब्सक्रिप्सनहरू पनि छन्। अनि हेर्न सक्नुहुन्छ थुप्रै। अनि स्टिमका गिफ्ट कार्डहरू अनि हेर्न सक्नुहुन्छ यो। अनि त्यस्तै गरी चाहिँ यहाँ सफ्टवेयर्सहरूको की पनि हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ नट भिपिएन, अनि यहाँ अफिस 365 को एकाउन्ट हेर्न सक्नुहुन्छ, माइक्रोसफ्ट अफिस 2021 अनि लाइफ टाइम। अनि त्यस्तै गरी माइक्रोसफ्ट 2019। यस्तै गरी चाहिँ विन्डोज 11 को की, 10 को की, अनि यहाँ हेर्न सक्नुहुन्छ एन्टिभाइरसको कीहरू। अनि त्यस साथसाथै यहाँ हामीले चाहिँ गिफ्ट कार्डहरू पनि किन्न पाउँछौँ। जस्तै यहाँ आइट्युन्सको गिफ्ट कार्डहरू भयो, अब प्ले स्टेसनका गिफ्ट कार्डहरू भयो। अनि त्यस्तै गरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ निन्टेन्डोको गिफ्ट कार्डहरू। यो गिफ्ट कार्डहरू चाहिँ मोस्टली चाहिँ गेमहरू किन्नमा युज हुन्छ। अनि त्यस्तै गरी यहाँ प्ले स्टोरको पनि रहेछ, आउट अफ स्टक छ। अनि अब यस्तै गरी चाहिँ अब हामीहरू चाहिँ विन्डोज 11 को की किनेर हेर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ हामीहरूले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ पहिले चाहिँ कार्टमा राखेका छौँ। अनि हामीहरूले चाहिँ एउटा कुपन पाएका छौँ, एउटा काकाको कुपन। अनि टेक्निकल भ्यू भन्ने च्यानल तपाईँहरूलाई थाहा नै होला। अनि त्यही चाहिँ कुपन थियो। कुपन चाहिँ रहेको छ टेक भ्यू 50। अनि यो कुपन चाहिँ एप्लाई गरिदिउँ। अनि एप्लाई गऱ्यो भने हामीलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ हामीले चाहिँ 50 रुपिस अफ पाएका छौँ। यसपछि चाहिँ हामीले चाहिँ यहाँ प्रोसिड टु चेकआउट गर्नुपर्ने छ। अनि त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ अब हामीले चाहिँ आफ्नो यहाँ डिटेल्स भर्नुपर्छ। मैले चाहिँ यहाँ सबै डिटेल्सहरू भरिसकेको छु। अनि त्यस्तै गरी यो चाहिँ क्यान्सल गरिदिउँ। अब चाहिँ हामी चाहिँ पेमेन्ट चाहिँ हामी फोन पेबाट गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फोन पे भनेको छ। ई सेवा, खल्ती, आइएमपी, ब्याङ्क एक्सेप्ट सबै ठाउँबाट चाहिँ एक्सेप्ट गर्न मिल्छ। अनि यहाँ चाहिँ हामीले यो फोनमा चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई फोनको स्क्रिनमा लगेर देखाइदिन्छु। अनि म फोनको स्क्रिन रेकर्ड गर्छु। फोनको स्क्रिनमा हामी आइसकेको छौँ। यहाँ ई सेवामा पैसा देख्न सक्नुहुन्छ हजुरहरू। यहाँ अब यहाँ चाहिँ हाम्रो स्टेटमेन्टको साइडमा यहाँ क्युआर बटन छ। जस्तै यहाँ प्रेस गरिदिएँ मैले क्युआर। अनि त्यस्तै गरी चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ क्युआर स्क्यान गरेँ। क्युआर स्क्यान गरेपछि यहाँ देखाइसकेको छ मर्चेन्ट नेम अनि मर्चेन्ट कोड। अब एमाउन्ट चाहिँ हामीले सेन्ड गर्नुपर्छ 949। अनि रिमार्कमा चाहिँ हामी आफ्नो युट्युब नेम लेखिदिउँ, फार वेस्ट टेक्निकल। हामीले चाहिँ यहाँ प्रोसिड गरिदिउँ। हाम्रो पेमेन्ट सक्सेसफुल भइसकेको छ। अब यो चाहिँ हामीले स्क्रिनसट खिच्नुपर्ने हुन्छ। अब यो चाहिँ स्क्रिनसट खिच्यौँ एउटा। अनि चाहिँ यो स्क्रिनसट अब हामीले चाहिँ पिसीमा हाल्नुपर्ने हुन्छ, वहाँ पठाइदिनुपर्ने हुन्छ। यहाँ चाहिँ स्क्रिनसट माग्छ। यहाँ चाहिँ हामीले फिनिस गरिदिउँ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो रुपियाँ पनि काटिसकेको छ। अब चाहिँ हामीले यहाँ कन्टिन्यू गर्ने। अब चाहिँ यहाँ स्क्रिनसट चाहिन्छ भन्छ। त्यसका लागि चाहिँ पहिला हामी चाहिँ यो यहाँ कपी गर्नेछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ स्क्रिनसट चाहिँ ल्याएका छौँ। अब स्क्रिनसटलाई चाहिँ हामीले यहाँ ड्रप गर्नेछौँ। अब यहाँ हाम्रो चाहिँ भइसकेको छ। अब चाहिँ हामीले फाइनलाइज पर्चेस गर्थ्यौँ। अब हामीले जुन इमेल यहाँ चाहिँ राखेका थियौँ अब त्यही इमेलमा चाहिँ हाम्रो कोड जान्छ। अनि त्यो कोड
अनि त्यो कोड चाहिँ हामीले कपी गर्नुपर्छ। अनि यसपछिको स्टेप चाहिँ म किबोर्डमा देखाउँछु। पहिला यो प्रोसेस हुनु दियो, फाइनलाइज हुनु दियो, एकछिन टाइम लाग्नेछ। यहाँ देखाइसकेको छ, यहाँ भइसकेको छ हाम्रो यहाँ ट्रान्ज्याक्सन, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ विन्डोज 11 प्रोको 1 पिसी लाइफ टाइम, अनि यहाँ चाहिँ अब भइसकेको छ। अब चाहिँ हामीले जस्ट ओके, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, हामीहरूले चाहिँ की पाइसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यो की कपी गर्नेछौँ, अनि कपी गऱ्यौँ हामीले। अब चाहिँ पहिला म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो यहाँ नन एक्टिभेटेड विन्डोजमा के देखाउँछ। यहाँ हामी सिएमडी खोलौँ पहिला। यहाँ टाइप गर्नुपर्ने चाहिँ slmgr.bbs/dli, अनि चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। एकैछिन, यहाँ चाहिँ देखाएको छ हाम्रो विन्डोजको डिटेल्सहरू। के भन्छ, पार्सियल प्रोडक्ट कि, यो चाहिँ ओरिजिनल प्रोडक्ट कि होइन, यो चाहिँ केही बेरका लागि मात्रै भन्यो, केही दिनका लागि मात्रै हालेको। अनि यहाँ हेर्न सक्नुहुन्छ लाइसेन्स भनेको छ, स्टेटस लाइसेन्स देखाएको छ। हामीले चाहिँ क्र्याक गरेका थियौँ, यो कपी हामीले चाहिँ एक्टिभेट गराउनलाई चाहिँ एक्टिभेसन फाइल बनाएर हामीले चाहिँ रन गराएको थियौँ, अनि त्यहाँदेखि चाहिँ भएको थियो। यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ केएमएस मसिन आइपी भनेर देखाउँछ, यो चाहिँ केएमएस। अनि यहाँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ रिन्युअल यति टाइममा हुन्छ भनेको छ। अनि अब त्यस्तै गरी अब एउटा अर्को कमान्ड रन गरौँ, अनि त्यहाँ पनि देखाउँछ हामीलाई पुरा डिटेल्स के कस्तो छ यसमा भनेर। अनि चाहिँ यो के ओरिजिनल हो कि फेक हो भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले टाइप गर्नुपर्ने चाहिँ slmgr/xpr, अनि यहाँ हेर्न सक्नुहुन्छ। भोल्युम विल एक्सपायर भन्छ होइन, यहाँ टाइम देखाएको छ। अब चाहिँ यति टाइममा चाहिँ यहाँ यो डेटमा चाहिँ एक्सपायर हुन्छ भनेर। अनि अब चाहिँ हामी एक्टिभेटतर्फ लगाउँ, एक्टिभेट गर्नतर्फ। हामीले कपी गरेको प्रोडक्ट कि हामी यता लिएर आउँछौँ। अनि यहाँ चाहिँ सर्च गर्नुपर्ने एसी एक्टिभेसन, अनि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एक्टिभेसन स्टेट, यहाँ चाहिँ एक्टिभ देखाउनेछ, अर्गनाइजेसन एक्टिभेसन सर्भिस हुन्छ। अनि अब चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्ने छ। यहाँदेखि यहाँ चाहिँ हामीले यो प्रोडक्ट कि युज गर्नुपर्ने छ। अनि यहाँ एक्टिभेट हुन्छ, अनि एकछिन वेट गर्नुपर्छ एक्टिभेटमा थिचेर। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ एक्टिभेट हुन अलिकति टाइम लाग्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ एक्टिभेट भइसकेको छ। अब चाहिँ यो हट्छ, यहाँ हेर्न सक्नुहुन्छ डिजिटल लाइसेन्स हुन्छ। अब त्यो हटिसकेको छ, अघि अर्गनाइजेसन भन्ने थियो। अब चाहिँ हामी यहीँ आएर यहाँ चेक गर्नेछौँ सिएमडीमा slmgr, अनि यहाँ चाहिँ अलिकति .bbs/dli अलिकति मिलेन, .bbd भएको रहेछ। यो VBS हो, यहाँ VBS लेख्नुपर्ने छ। अनि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ लाइसेन्स्ड भन्छ, रिटेल च्यानलबाट हो विन्डोज एक्टिभेट भएको। अब यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले अर्को त्यही सेम कमान्ड, अघिको कमान्ड रन गर्नुपर्ने छ। slmgr डट होइन /xpr, अनि यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले एक्टिभेट गरेको विन्डोज हेर्न सक्नुहुन्छ। द मसिन इज पर्मानेन्टली एक्टिभेटेड हुन्छ। अब हाम्रो चाहिँ यो पर्मानेन्टली एक्टिभेट भइसकेको छ। अनि यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यस साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। धन्यवाद।